सो गुड मर्निंग गाइज, वेलकम ब्याक विथ अनदर ब्लग। र अहिले चाहिँ म उठे भर्खर उठेको हो र मार्गेम लागिरहेछ र अब चाहिँ म कपाल काट्नु जाँदैछु हो, किनभने मम्मीले कराउँदै थिएँ कपाल के हो भालु जस्तो यताउता आउँ हो, त्यही भएर चाहिँ अब काट्नु गएको र म काटिसकेर भेट्छु। मेरो कपाल चाहिँ यस्तो भएको छ हो। सो गाइज, मैले चाहिँ साइड सर्टको उडाइसकेको कपाल हो, उडाइसके अब म कपाल काटिदिनु भयो चाहिँ यता। थ्याङ्क यू भैया, हिर्काइदिनु भयो। सो वाट्सअप गाइज, वेलकम ब्याक विथ अनदर ब्लग। र आजको ब्लगमा चाहिँ हामी होइन म चाहिँ अब उयो गर्छु हो, घरको कामहरू गर्छु। आज ब्लगको मेन थिम चाहिँ के हो भन्दा चाहिँ आज मम्मीलाई खुसी बनाउने होइन, किनभने मलाई हिजो म पर बसेको थिएँ नि त जनताको होइन, जनताको फ्यामिली उता लोसुङ मार्नु गएको थियो र जनता र म मात्रै थिएँ घरमा होइन, जनताको घरमा चाहिँ अब बस्नै पर्छ नि त एकजना। सो त्यही भएर चाहिँ म बसेको थिएँ। मलाई बिहान चाहिँ आप्पाले चाहिँ बिहान 6 बजी आइज हो र सिलिन्डरहरू थाप्नु छ यस्तो यस्तो, अब आप्पा हो नि त, बुढो छ नि त होइन, अलिक बुढो भएको नि त, अब बोक्नुहरू त्यस्तो भारी कुराहरू बोक्नु हुँदैन, त्यही भएर चाहिँ घरको भारी बोक्ने चाहिँ म हो। र आजको अघि बिहान चाहिँ अन्त के भयो भन्दा चाहिँ म 6 बजी आइज भनेको थिएँ घर, बट म चाहिँ अब कति 9 बजीसम्म सुतिपठाएको छु। कल गरेको थिएँ, उठाएको थिएँ, फेरि अब आँखा झ्याप्पै गयो, अब के भन्नु अब होइन, टिनेजको निन्द्रा त हो यस्तै हुन्छ हो। र रिसाइरहेको छ आप्पा पनि हो, र त्यही भएर चाहिँ म आज घरको काम डल्लै गरिदिने होइन, र मम्मीलाई पनि खुसी बनाउने। के छ भन्दा चाहिँ काम मेरो यो खिड्कीहरू पुस्नु, घरहरू बनाउनु हो, र घरहरू पनि पुस्दै भनिरहेछ हो, अब पोछा मार्नु पऱ्यो नि ड्याङ्की ड्याङ्क। त्यही भएर चाहिँ सो गाइज, अब कामहरू गर्नुपर्छ हो, लेट्स गो। अन्त अहिले मम्मीको रियाक्सन हेर्नुपर्छ लास्टमा के हुन्छ कसो हुन्छ, लेट्स गो। सो गाइज, दिस इज माई रुम हो, र रुम चाहिँ हेर्नु सक्नुहुन्छ एकदम मैला छ है, मेरो सामानहरू यहाँ यताउता हो, नङहरू काटेको थियो अघि यत्तिकै छ हो, सबै डल्लै यत्तिकै बाहिर सब मैला छ हो। किचन पनि अट्याच छ मेरो रुममा चाहिँ, र यो दिस इज माई रुम हो। म चाहिँ पहिला गोलीहरू खेल्थेँ, हेर्नु न मैले नेमालहरूको फोटो टालिरहेको छु हो, लौडे हल्का। अब घरको कामहरू यस्तै छ हो, र अब खिड्कीहरू पनि मैला भइरहेछ नि त एकदम, त्यो अस्तिदेखि पुस्दै भन्दै थियो, बट म चाहिँ मेरो कामहरूले भिडियोहरूले गर्दा कुद्दै गर्नुपर्छ नि त, त्यही भएर चाहिँ सो अब गाइज लेट्स गो, अब घरको काम गर्नुपर्छ हो, लेट्स गो। सो गाइज, अब म मेरो फर्स्ट अब घरको काम चाहिँ अब मेरो रुमदेखि स्टार्ट गर्छु, किनभने मेरो रुम चाहिँ एकदम धेरै मैला छ हो। सो गाइज, अब चाहिँ मेरो यहाँ खिड्की सफा गर्नुपर्ने छ हो, र अब लेट्स गो, खिड्की पनि हानिदिहाल्नुपर्छ। सो गाइज, फर्स्ट चाहिँ हामी अब गीत सुन्नुपर्छ हो, गीत सुन्दै काम गर्नु पऱ्यो नि। सो गाइज, मैले घर सर बदलाइसकेँ हो, र अब चाहिँ इट्स टाइम फर पोछा, पोछा लाउने चाहिँ यहाँ छ हो, र अब पोछा लाउनु गएको म हो। र अब मेरो चाहिँ लुगा धुनु छ। सो गाइज, मैले अब अलमोस्ट कामहरू सकिसकेँ होइन, र मम्मी पनि आउने टाइम हुन आँटिसक्यो, मम्मी आउने टाइम हुन आँटिसक्यो, र अब चाहिँ मेरो जस्ट यो बरान्डाहरू बढाल्नु छ हो, यो हल्का बढालेर यो फुलहरू हल्का सफा गरिदिएर यो पत्ताको पुरानो पत्ताहरू हुन्छ नि डेड लिफ फुटहरू त्यो डल्लै निकालेर गरिदिनुहोस् अन्त यहाँ पनि बढालिदिनु पर्ने छ हल्का, यो सिँढी यहाँ सिँढीदेखि हल्का यो हो। सो मेरो काम सकिन्छ र मम्मी पनि खुसी हुन्छ। बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी। सो गाइस, यत्रो बेसी मैला थुप्रै के, लास्टमा म के भन्न चाहन्छु भन्दा यसरी खायो उयो बाटोमा चाहिँ नफाल्नु होइन, कज सफा चाहिँ यी हामी जस्तो मान्छेले गर्नुपर्छ। सो प्लिज होइन, अब बाटोतिर खाँदै फाल्ने चाहिँ नगर्नु होइन, अब डस्टबिन हुन्छ सर्टन अब प्लेसतिर होइन, त्यहाँनिर घरमा लगेर फाल्नु न कहीँ मैला फाल्ने ठाउँतिर फाल्नु होइन। सो त्यसरी चाहिँ नफालिदिनुहोस् बाटोतिर, मेरो हम्बल रिक्वेस्ट तपाईँहरूलाई, मैले मेरो जस्तो हुन्छ हालत।
सो गाइज मेरो अब घरको कामहरू डल्लै सकिसक्यो होइन, अब तपाईँहरू देखाउँछु मैले कति सफा गरेँ भनेर, ह्याभ अ लुक. सो गाइज हाम्रो मम्मी चाहिँ आइसकेको छ. भाइले चाहिँ कुकुर ल्याएछ ऊ यहाँ त. तँलाई कुकुर कसले भन्यो? यता आइज यहाँ. कसले भन्यो? यत्रो सानो चस्माले नगर्नु. यत्रो त्यो सानो चस्मा अरे, त्यो लुगा के हो भन् त? मैला न मैला छ त. मैला न मैला लुगा लगाएर मम्मी सुन्नु त, मैले घरको काम डल्लै सकेँ त. अन्त के गर्नु म डल्लै गर्दै तँलाई सेलाइन थप्न आइज भनेको थिएन. बिहान बिहान अन्त त आएको त अन्त अहिले आएर डल्लै गरेँ त. सेलाइन थाप भनेको थिएन अहिले डल्लै गरेँ त अन्त. डल्लै तैँले के गरेँ सिलिन्डर? के अरे थापेछ त सिलिन्डर? रात तल तर आउनुसँग भनिदिन्छ है. डल्लै गर्दै हेर्नु त्यहाँ भित्र. डल्लै गरेछु मलाई थाहा छ, डल्लै गरिदिएको छु. नरिसाए पनि हुन्छ अब, खुसी भयो यहाँ त आउनु न. किन अब के गरे भने खुसी हुन्छ अन्त? तैँले बिहान अराको टेर्नु पर्छ त. बिहान अन्त आयो त अन्त पाँच बजी भने खोइ अहिले सिर्कुना. अब यस्तो हिजाडाहरू चाहिँ नभन्नु न अन्त. तेरो भत्तो लाग्यो त अहिले? भत्तो लागेको होइन, अब त्यहाँ कोही थिएन नि त, जन्दाको साथी बसेको नि त. कति लगाइस? सो गाइस अब मम्मी चाहिँ अझै स्टिल रिसाएर छ हो, बिहान आएन भनेर हो. सो अब के गर्दा पनि खुसी हुँदैन. सो अब के गर्दा पनि खुसी हुँदैन हो, र यस्तै अब जवाबै छैन अब मम्मीहरूको. अब तर पनि आई लभ यु सो मच मम्मी भनेको सधैँ मान्छु, भनेको डल्लै कुरा गर्छु. आए गाइस भन्नु पऱ्यो नि अन्त. अब भाडा धुन्छु नि अन्त, अब फेरि भाडा धुनु छ हो. र अब भिडियो यति नै थियो. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. र मम्मीको रिस मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु. थ्याङ्क यू सो मच.